आयो, तिहार आयो लगत्तै हाम्रो सबै तयारी सुरु भइरहेको छ र हामीहरूले आफ्नो नेपाली परिकारका केही व्यञ्जनहरू बनाइरहेका छौँ। जस्तै कि मैले तिलको र टमाटरको चटनी बनाएँ, मलाई एकदमै स्वाद लाग्छ र मैले अब बनाउन गइरहेकी छु हाम्रो भाइटिकाको लागि। हाम्रो दाजुभाइका लागि हामीहरूले स्पेशल व्यञ्जन बनाएर तयार गरिरहेका हुन्छौँ र मैले सबैभन्दा पहिले बटुके रोटी बनाउनको लागि मटर मैले खलीमा पिस्दैछु अनि फेरि मैले फेनी रोटी बनाउनको तर्फ लागिरहेकी छु र फेनी रोटी पनि म आफै बनाउँदैछु। सबै प्रिपरेसन म रेडी गरिसकेकी छु र म आफ्नो फेनी रोटी बनाउँदैछु। हजुरहरूले सबैले बनाइसक्नु भएको होला, बनाउँदै रहनु भएको होला। यो तिहार कति रमाइलो, कति खुसियाली, कति साह्रै खुसियालीको उत्साह मनाउँदै हामीहरू दिदीबहिनीले दाजुभाइ पुज्न पाउँदा कति नै खुसी लाग्छ र हामी एकदमै ह्याप्पी हुन्छौँ। हामीहरू जति नै ह्याप्पी हुन्छौँ त्यति नै हामीहरूले आफ्ना तिहारका खानेकुराहरू रेडी पारेका छौँ। जस्तै कि मैले हजुरहरूलाई देखाइँदै गइरहेकी छु। म सेलरोटी पनि बनाउनको तर्फ लागिरहेकी छु। सेलरोटी पनि मेरा बनिरहेका छन्, फेनी रोटी पनि मेरा बनिरहेका छन् र मैले झिलङ्गा पनि तयार गरिरहेकी छु। झिलङ्गे रोटी त मैले बजारदेखि नै रेडिमेड लिएर फ्राई मात्र गरेको हो, यो म आफै बनाएको होइन। र हजुरहरूलाई कस्तो मनाउँदै हुनुहुन्छ? हजुरहरूले आफ्नो घरमा सबै यिनै खानेकुराको तयारी रेडिमेड गरिरहनु भएको होला। हेर्नु त कति साह्रै रङबिरङ्गी कलरका टिकाहरू अनि फेरि त्यस्तै प्रकारका झिलङ्गे रोटीहरू पनि। सेलरोटी पनि मेरो रेडी भइसकेको छ। अब मैले बनाउन गइरहेकी छु बटुके रोटी। हामीहरूको परम्पराको अनुसार सबै चिज म रेडी गरिरहेकी छु। जस्तै कि मैले हजुरहरूलाई भनिसकेँ कि म फेनी रोटी पनि बनाएँ, झिलङ्गे रोटी पनि बनाएँ, सेलरोटी पनि बनाएर रेडी भयो र मेरो सबै चिजहरू रङ्गी